नारीलाई सारी हुँदैन भारी हाय त्यसरी लाएर नाचौँ नाचौँ छामी हाय त्यसरी लाएर नाचौँ नाचौँ छामी तीजैको दिनमा मायालाई भेट्दा हाय बेगरी लैजाउँ भएको छ मन पनि बेगरी लैजाउँ भएको छ मन पनि। समीक्षा अधिकारीले लिनुको कारण हाम्रो चाहिँ मेन के थियो भनेपछि हामीले चाहिँ उसको पर्सनल लाइफलाई हेरेको होइन। नितान्त उसको पर्सनल लाइफ आफ्नो पर्सनल हो, जे गरोस् त्यो उसले गर्ने हो, उसँग सरकारको विषय हो। हामीले हेरेको उसको कामप्रति कार्यप्रति कति डेडिकेटेड छ। अझै तेरा बेला किँदैछ घुम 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 बादल अपिका रोला भोलि कहाँ जानु छ प्यारे मन त तेरा कोला। व्यक्तिगत त्यस्तो माया भन्नाले गीत सङ्गीतमा चाहिँ माया मिसिएको हो, त्योभन्दा प्राइभेट पार्टमा चाहिँ त्यस्तो केही पनि छैन। घरलाई पनि एउटा सरप्राइज दिउँ भन्ने टाइपको चाहिँ थियो यो। लगभग सरप्राइज नै दिन खोजेको हो, तर अन्तिम समयमा आएर चाहिँ अहिलेको लागि चाहिँ सबैले समेटेर लगाउँ न, के हिमाल के पहाड के तराई, अब जतासुकै सबैलाई सबैको नेपालीपन सबैलाई समेटेर लिउँ, समेटौँ भनेर नै यो चाहिँ सबैले सुन्ने भएको हुनाले चाहिँ यो अहिले चाहिँ यो चाहिँ लागि परेको छ। नमस्कार। नमस्ते, म गायक तथा मोडेल बालगोपाल देवकोटा। आराम हुनुहुन्छ? एकदमै सन्चै आराम छु। अनि हजुरहरूको सुनाउनु के कस्तो छ? एकदम जे होस्, हरेक ती चाडबाड अनि क्षेत्रहरूमा अनेक मेला महोत्सवहरूमा गाइरहने मेला पाखा है, टिकटक अझ भनौँ न त विभिन्न प्रविधि मोबाइलहरूमा गुनगुनाइरहने बालगोपाल देवकोटालाई चाहिँ यसपालि हामीले चाहिँ भिडियोमा देख्न पायौँ, गीत पनि गाएको सुन्न पायौँ। यो संयोग यो संयोग कसरी जुड्यो, यो पहिलो गीत यो यात्रा कसरी तय गर्नुभयो? यो यात्रा चाहिँ कस्तो भयो भन्दाखेरि अब गाउँघरतिर मेलापात जाँदाखेरि चाहिँ गुनगुनाइरहने, लगभग कलेजहरूतिर पनि सानोतिनो प्रोग्राममा चाहिँ गाइरहने, अनि साथी सर्कलमा पनि अब यसो कहिलेकाहीँ रमाइलो गर्दाखेरि गाइरहने म। अनि के भयो भनेपछि अब एउटा यसो तीज गीत चाहिँ हाम्रो भेगतिर अलिक बेसी चाहिँ चल्ने, अनि त्यही भएर नि यो तीज गीत चाहिँ गरौँ कि भन्ने सोच चाहिँ आयो। अनि तीज गीत राम्रै होला भनेर चाहिँ आँटिहाल्यो। अनि त्यसपछि चाहिँ यो लगभग सबैको साथ सपोर्ट र सहयोगले गर्दा चाहिँ अब सरसल्लाह अनुसार नै गरियो भनौँ। यो गीतबारे अलिकति जानकारी दिनु। यो गीत कस्तो छ भने यो तीजको गीतहरू त लगभग निस्किनै रहेछ अहिले बजारहरूमा, तर हाम्रो गीत चाहिँ कस्तो छ भनेपछि यो तीज गीत त तीज गीत नै हो, तर यो माया प्रेम सम्बन्धी छ क्या। लगभग तीज गीत भनेपछि यो नारीलाई मात्रै फोकस गरेर गाएको हुन्छ, अरूहरूले लगभग नाच्ने भिडियो त्यसरी बनाएको हुन्छ। हाम्रो चाहिँ नाच्ने टाइपको पनि अनि यो माया प्रेमको पनि होस् भनेर चाहिँ हामीले बनायो। प्लस यसमा चाहिँ के छ भनेपछि हामीले चाहिँ पूर्वदेखि पश्चिमसँग पूर्व र पश्चिमको ट्युनिङहरू चाहिँ यसो मिलाएर चाहिँ हामीले फ्युजन टाइपको पनि हो कि भन्ने हजुरले सुन्दा चाहिँ त्यो फिल गर्नुभयो कि गर्नु भएन, तर हामीले चाहिँ पूर्व र पश्चिमलाई चाहिँ मिक्स गरेर चाहिँ यो गाएको छौँ। लगभग नितान्त यो चाहिँ अरूभन्दा चाहिँ पृथक अर्थात् फरक चाहिँ छ जस्तो लाग्छ है मलाई चाहिँ। तीज गीतमा त आफ्नै खालको मौलिकता हुन्छ, आफ्नै खालको त्यो परिवेश सुहाउँदो हुन्छ, तर फ्युजन चाहिँ कसरी यो यस्तो भयो। अब अहिले समयसँग चेन्ज हुनु पनि पर्छ, किनभनेपछि समयसँग मान्छे परिवर्तित हुन्छन्, सबैले हेर्ने कन्टेन्टदेखि लिएर सबै चेन्ज हुन्छ। अरूले गरिरहेको प्याटर्न भन्दा पनि हामीले हाम्रो संस्कृतिलाई चाहिँ अलिक झल्काउने टाइपको, तर संस्कृतिलाई मास्ने टाइपको चाहिँ होइन। हामीले चाहिँ संस्कृति झल्काउने प्लस हाम्रो मोडर्नाइज, त्यो संस्कृतिलाई चाहिँ हामीले थोरै कसरी चाहिँ मोडर्नाइज गर्न सकिन्छ अलिक नबिगारेर हामीले चाहिँ कसरी चाहिँ बनाउन सकिन्छ, संस्कृति यसरी पनि रमाइलो गर्न सकिन्छ कि भन्नेले अलि भिन्न टाइपको चाहिँ बनाउन चाहिँ खोजेको चाहिँ हो। अब एउटा पढ्दै गरेको विद्यार्थी, लेख्दै गरेको या एउटा क्षेत्रमा हिँडिरहेको मान्छे, अर्कै बाटोमा हिँडिरहेको मान्छे होइन, यो यही वर्ष यही बाटोबाट अहिले सुरु गर्छु भन्ने संयोग, रहर, चाहना यो कसरी जुड्यो या त्यो के थियो त्यस्तो भयो? यो गीत चाहिँ पहिलादेखि नै बनाउँछु भन्ने एउटा स्कुल लाइफ पढ्दाखेरि नै थियो छन चाहिँ। अनि म चाहिँ कस्तो थियो भनेपछि यो गजल कविताहरू सबै लेख्ने, अनि प्लस यो हाम्रो अनि लेखहरू चाहिँ
अलि बेसी लेख्थेँ। लेखहरू लेख्ने भएर नि यो के भने चाहिँ म यो फिल्डतिर अलि रुचि बढी थियो कि, अनि मेरो प्लस नेपाली चाहिँ अलि राम्रो थियो, अनि त्यही भएर पनि सबैले स्वर पनि ठिकै छ, अब एकचोटि अलिक प्र्याक्टिस गर्दा चाहिँ राम्रै हुन्छ भन्ने चाहिँ सल्लाह चाहिँ दिनुभएको थियो। अनि यो कसरी जुर्यो भनेपछि कलेज लाइफलाई पनि हो कि, कलेज लाइफ भन्दाखेरि अब 4 वर्ष कलेज लाइफ परियो। पढेपछि के भयो भने चाहिँ अब कलेजबाट छुट्दाखेरि मेरो सम्झना स्वरूप के लिने त मैले, के गरेको थिएँ मैले कलेज लाइफमा भन्ने पनि पछिसम्म पनि मलाई याद होस्। र अनि कलेजको भन्नाले अब सर, अब गुरुहरू, अब गुरुआमाहरूसँग कलेजको सम्पूर्ण परिवारसँगै चाहिँ कसरी म एट्याच भएको थिएँ, कस्तो थियो मेरो कलेजको यो वातावरण चाहिँ, कस्तो गरिरहेको थियो मलाई कलेजले, कतिको सपोर्टिभ थियो मेरो लागि कलेज भन्ने हुन्छ नि त। अनि त्यो पनि होला। अनि विशेष भनेको सम्झना स्वरूप चाहिँ रहिरहोस्। मेरो 4 वर्षमा म जाँदाखेरि चाहिँ एउटा सम्झना स्वरूप चाहिँ यो कोसेली चाहिँ पस्केको चाहिँ हो, त्यो चाहिँ हो। भनेपछि हरेक चाडबाडमा अब त्यसको गीत चाहिँ बाल गीत पठाएको। चाडबाडमा विशेष अकेजनमा चाहिँ निकाल्ने सोच चाहिँ छ भनौँ, अब निकाल्ने सोच चाहिँ हो। अब कति समयले चाहिँ साथ दिन्छ त्योमा पनि भर पर्छ। त्यसै पनि गीत सङ्गीतमा रुचि थियो, चाहना थियो भन्नुभयो, तर त्यसकै गीतबाट सुरु गर्ने चाहिँ हुन्छ। म आफ्नै गीतबाट चाहिँ एउटा सानो टुक्का चाहिँ सुनाएँ है त। ल हुन्छ। नारीलाई सारे हुँदैन भारी, हाय त्यसरी लाएर नाचौँ नाचौँ छामी, हाय त्यसरी लाएर नाचौँ नाचौँ छामी। तिजैको दिनमा मायालाई भेट्दा हाय बेगरी लैजाउँ भएको छ मन पनि, बेगरी लैजाउँ भएको छ मन पनि। धन्यवाद। यो गीत आफै लेख्नुभयो कि? यो गीत आफै चाहिँ लेखेको होइन, यो चाहिँ रेजिना खिलिङ भन्ने दिदी हुनुहुन्छ, उहाँको चाहिँ शब्द हो। अनि त्यो शब्द, उहाँको शब्दमा चाहिँ मेरो र समीक्षा अधिकारीको स्वर साथै अनि यो ब्याक भोकलमा चाहिँ हाम्रो सुदूरपश्चिमको एकदमै बहुत चर्चित गायिका पुष्पा बोहराले दिनुभएको छ भने, अनि केटामा ब्याक भोकलमा सपोर्ट चाहिँ आशुतोष राई दाइले चाहिँ दिनुभएको छ। के छ यो गीत आएको केही समय त भइसक्यो, त्यसको माहौल एउटा रमाउनु त छुट्टै आफ्नै खालको छँदैछ। त्यसमा पनि यसपालि तपाईँले गीत गाइरहँदा गाउँघर छिमेको परिवार या साथीभाइहरूको प्रतिक्रिया के भन्नुहुन्छ, उहाँहरूले के पाइरहनु? गीत आएको त धेरै भएको छैन, लगभग थोरै समय भएको छ। अब मैले चाहिँ प्रतिक्रिया चाहिँ अहिलेसम्म राम्रै पाएको छु, र मैले गरे अनुसारको काम चाहिँ अब भ्युजकै कुरा आउँछ यहाँ, अनि भ्युज चाहिँ ठिकै गइरहेछ भन्ने चाहिँ आफूले चाहिँ लागिरहेको छ है। किन भनेपछि बिस्तारै जाने हो त्यो कुराहरू। अब त्यही भएर राम्रै प्रतिक्रिया चाहिँ आइरहेछ। अहिले चाहिँ धेरै पनि भएको छैन, समथिङ 2 दिन जति भयो होला आएको। त्यही भएर एकदम पोजिटिभ, सबैले चाहिँ राम्रै गरेको रहेछ, राम्रै काम छ भन्ने चाहिँ प्रतिक्रियाहरू चाहिँ व्यक्त गरिराख्नु भएको छ। घरबाट यस्तो थियो, घरमा चाहिँ मैले नभनेर यदि आँटेको कार्य हो यो चाहिँ, घरलाई पनि एउटा सरप्राइज दिउँ भन्ने टाइपको चाहिँ थियो यो। लगभग सरप्राइज नै दिन खोजेको हो, तर अन्तिम समयमा आएर चाहिँ घरबाट पनि सपोर्ट चाहिँ आयो। एकदम सपोर्ट राम्रो गर्नुभयो, घरबाट पनि आफन्तहरूले पनि एकदम राम्रो सपोर्ट चाहिँ गर्नुभएको छ। सकभर घरबाट सपोर्ट नभइदिएको भए चाहिँ म चाहिँ यो गीत निकाल्दा चाहिँ लगभग सक्थेन कि भन्ने नि मलाई चाहिँ लाग्छ। किन भनेपछि घरबाट एकदम फुल्ली 100% सपोर्ट भएको छ। मेरो बुवा मम्मी एकदम भगवान् स्वरूप हुनुहुन्छ। छोराले आँटेको कामलाई नाइ चाहिँ कहिले पनि भन्नुभएको छैन अहिलेसम्म। त्यही भएर अन्तिम स्टेजमा चाहिँ घरमा सुनेपछि चाहिँ सुनाएँ, सरप्राइज दिने मन त थियो। सुनाएपछि चाहिँ घरबाट चाहिँ सहयोग चाहिँ राम्रै भएर चाहिँ यो गीत चाहिँ बजारमा चाहिँ आएको चाहिँ हो। अलिकति म गायकीको कुरा गरेँ होइन, जस्तो अहिले तपाईँसँग समीक्षा अधिकारीले गीत गाइरहनु हुँदा होइन, उहाँले पछिल्लो समय विवाद पनि अलिअलि हुनुहुन्थ्यो। त्यो त अब आफ्नै पाटो भयो, गायकीले त्यो छुट्टै पक्ष हो। तथापि तपाईँले चाहिँ ठ्याक्क रोज्नुको कारण, उहाँलाई लिनुको कारण या त्यो आफूहरू चाहिँ त्यो मिलाउनुको कारण के थियो? समीक्षा अधिकारीले लिनुको कारण हाम्रो चाहिँ मेन के थियो भनेपछि हामीले चाहिँ उसको पर्सनल लाइफलाई हेरेको होइन। नितान्त उसको पर्सनल लाइफ आफ्नो पर्सनल हो, जे गरोस् त्यो उसले गर्ने हो, उसँग सरकारको विषय हो। हामीले हेरेको उसको कामप्रति, कार्यप्रति कति डेडिकेटेड छ, अनि के कसको भोइस चाहिँ कतिको स्विट हुन्छ भन्ने पनि हो। कुन गीतमा कसले चाहिँ कतिको दिन सक्छ, कतिको राम्रो दिन सक्छ भन्ने भएर नै हामीले कामको आधारमा चाहिँ उहाँलाई लगेको चाहिँ हो। यो चाहिँ धेरै आगो पनि थियो, मैले सुन्नु पनि परेको हो किन लगेको उहाँलाई। अरूलाई लगे पनि हुन्थ्यो, अरू पनि थियो, अरूलाई लिने भनेको पनि हो, ट्राई पनि गरेको। तर भोइस र हुन्छ नि आफ्नो कामप्रतिको
डेडिकेटेड उहाँको चाहिँ एकदम स्विट भएपछि चाहिँ फाइनलमा चाहिँ हामीले उहाँलाई नै लगेको उहाँको नितान्त हामीले काम हेरेर चाहिँ लगेको चाहिँ हो। पक्कै पनि अब यो गीत सङ्गीतमा तपाईँले यात्रा गरिरहँदा यो गाउने कुरा त एउटा भयो, तथापि यससँग पनि यो माहौलमा हुर्किरहेको यो परिवेशमा हुर्किरहेको तपाईँ बाल्यकाल गीत सङ्गीतको यात्रा, यो गीत सङ्गीतसँगको एउटा सम्बन्ध सामिप्यता त्यो कस्तो थियो, तपाईँले कस्तो पऱ्यो? यस्तो थियो, म चाहिँ मेरो घर चाहिँ जुम्ला है, जुम्लामा लगभग देउडा गीतहरू चाहिँ अलिक बेसी नै चल्थ्यो। अनि म चाहिँ कस्तो थियो भने देउडा त सुन्थेँ, तर देउडा भन्दा नि प्लस मेरो केमा थियो भने म चाहिँ लोकदोरी टाइपको अलिकता बेसी सुन्थेँ कि म सानै हुँदाखेरि बाबा मैले चाहिँ के भन्नुहुन्थ्यो भनेपछि त सानो हुँदाखेरि चाहिँ कोही परदेशतिर गयो भने चाहिँ मलाई चाहिँ राम्रो राम्रो रिलहरू लिएर आइदिनु होला है भनेर भन्नुहुन्थ्यो कि। अनि त्यो भन्थेँ अरे मैले होइन। अनि अहिले चाहिँ मलाई भन्नु त्यस्तो भन्नुहोस्, तर चाहिँ पहिलादेखि नै गाउने थियो। अनि हाम्रो चाहिँ मेलापात भन्नाले मम्मीहरूसँग वनजङ्गलतिर गइराख्नु पर्ने गाउँतिर, अनि जाँदाखेरि पनि उकालोमा चाहिँ मलाई त्यो क्याटसेट समातेर चाहिँ म गीत सुन्दै जान्थेँ अरे कि। अनि त्यो पहिला त मैले सुन्दाखेरि चाहिँ म रिल नै थियो कि त्यतिखेर, यस्तो त कहाँ हुनु, रिलमै सुनेको हो। अनि सुन्दाखेरि चाहिँ कोही अब जुम्लाटा नेपालगञ्ज या सुर्खेततिर कोही झऱ्यो भने मलाई चाहिँ अलि राम्रो राम्रो रिलहरू ल्याइदिनु भन्थ्यो। रिल भन्नाले चाहिँ गीतहरू भएको चाहिँ सिडी चाहिँ चक्काहरू चाहिँ ल्याइदिनु भन्थ्यो अरे कि। अब त्यो चाहिँ मम्मीहरूले चाहिँ कुरा गर्नुहुन्छ, यसको पहिलादेखि गाउने सोच थियो, सोख चाहिँ थियो। अब अहिले आएर चाहिँ पुरा गरेर चाहिँ भन्नु चाहिँ हुन्छ बेला बेलामा। गाउने सोच त्यो सुन्ने त है, गुनगुनाउने या कार्यक्रमहरू सहभागी हुने? सहभागी त यस्तो थियो, मेरो स्कुल पनि उतै हो। त्यो स्कुलमा चाहिँ मैले प्रोग्रामहरू भइरहन्थ्यो, म त्यो प्रोग्राममा सरहरू पनि मेरो पोजिटिभ नै हुनुहुन्थ्यो। लगभग म चाहिँ त्यो प्रोग्रामहरूमा गाइरहन्थेँ। अनि त्यसपछि प्लस यो म कलेजमा आइसकेपछि मेरो कलेजले एकदमै सपोर्ट गरिदिएको मलाई। अनि कुनै प्रोग्रामहरूमा कतै जाँदाखेरि मेरो सबैलाई सपोर्ट जाउँ न गर, हामी सपोर्ट गर्छु भनेर वातावरण चाहिँ कलेजले पनि क्रिएट गरिदियो। अनि प्लस गीत पनि भयो हाम्रो। अनि म अरू बाहिरको लेखहरू लेख्ने, अनि त्यसै कविता गजलहरू लेख्ने भएर अनि सोच चाहिँ अब अलि राम्रै गरौँ भन्ने हो कि, गरौँ तर राम्रै गरौँ भन्ने सोच भएको चाहिँ हो। जस्तो यो गीत सङ्गीतप्रति त्यत्रो धेरै रुचि भएको मान्छे तपाईँलाई यो गीत सङ्गीतमा लाग्छु, यो गर्छु या त्यो गर्छु भनेर आक्रामक तरिका हुन्छ नि, सबै कुराहरू छोडेर एक ठाउँ टाढासम्म पुग्ने या अनेकौँ कुराहरू त्याग्न खोज्ने, त्यो खालको त्यो जोस, त्यो गीत सङ्गीतप्रतिको एउटा पागलपना त्यो भयो कि भएन? त्यस्तो गीत सङ्गीतप्रतिको धेरै पागलपना चाहिँ ममा चाहिँ भएन। किनभने चाहिँ एक फिक्स्ड माइन्डमा गएपछि मैले चाहिँ यस्तो चाहिँ गर्छु, म जन्मिसकेपछि मैले चाहिँ के गर्न सक्नुपर्छ, लगभग मैले चाहिँ पोजिटिभ कुराहरू मेरो समाज अनि मेरो राष्ट्रलाई चाहिँ मैले के दिन सकूँ भन्ने मेरो चाहिँ सोच चाहिँ हो। त्यही सोच अनुसारले नै म यति धेरै चाहिँ यो गीतैतिर जान्छु भनेर पनि पहिलादेखि सोचेको होइन। तर सोच एउटा चाहिँ के थियो भने म गर्छु, मैले गरिसकेपछि केही न केही पोजिटिभ पोइन्ट चाहिँ होस्, केही चेन्जेबल चाहिँ आओस् भन्ने चाहिँ लाग्छ कि मलाई। अनि त्यो भएर चाहिँ यो सम्बन्धी सिक्ने भन्ने कुरा चाहिँ एक पनि गरेको होइन, मैले सिकेको पनि छैन। यो नर्मल्ली यो गीत पनि रेकर्ड गर्दाखेरि मैले घरमै अलि आफै प्र्याक्टिस गरेँ, अनि स्टुडियोमा गएर आफै रेकर्ड गरेर आएको कि। मैले प्र्याक्टिस क्लास भन्ने कुनै कतै पनि लगेको छैन अहिलेसम्म चाहिँ। पक्कै ल, ठिक छ। यो बाल्यकालको कुराकानी गर्दै गर्दाखेरि एकपटक हामी त्यो जुम्ला त्यो त्यहाँको डाँडा पाखा होइन त्यहाँतिर फर्क्यौँ, त्यहाँ तपाईँले गाउने गुनगुनाउनु भाकाहरू केही सुनौँ न त। लगभग अब मेरो जुम्लातिर चल्ने मैले अघि नै भने देउडा गीत चाहिँ अलिक बेसी चल्छन् मेरो भेकतिर। म उतैतिरको मान्छेहरूलाई चाहिँ सुन्न अनि सुनाउन चाहिँ मैले एउटा सानो देउडा गीत चाहिँ गुनगुनाउँछु है त। आज तेरा बेला किँदैछ वे घुम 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 बादल पिकारोला, भोलि कहाँ जानु छ प्यारे मन त तेरा कोला। आज तेरा बेला किँदैछ घुम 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 बादल पिकारोला, भोलि कहाँ जानु छ प्यारे मन त तेरा कोला। धन्यवाद। त्यो परिवेश होइन, त्यो याद चल्दो एकदमै नितान्त आफू जन्मेको जन्मभूमि र आफ्नो आमा स्वर्गभन्दा प्यार हुन्छ, एकदमै जन्मभूमिलाई डेडिकेटेड परिवेशको हिसाबले कुरा गर्दाखेरि त तपाईँ
प्रायः जस्तो देख्दा यो खालको गीतबाटै गुनगुनाउने परिवेश त्यहाँको संरचनाबाटै हुर्किनु हो, फेरि अहिले लोकगीत गाउनुभयो। यो अलगमा तपाईँलाई चाहिँ गीतहरूमा चाहिँ कस्ता कस्ता विधाहरूमा रुचि छ या गाउनुहुन्छ या? विधा भन्दाखेरि चाहिँ देउडा गीत पनि नगाउने सोच त होइन, देउडा गीत पनि गाउने हो। तर देउडा गीत कस्तो छ भनेपछि हाम्रो लगभग पश्चिम भन्नाले हाम्रो साइडको लागि मात्रै हुन्छ। मेरो सोच के हो भनेपछि मैले गरिसकेपछि क्षेत्र विभाजन गरेर भन्दा पनि समग्रलाई नै ओगटौँ भन्ने हिसाबले चाहिँ हो कि। अनि त्यो भएर पनि म लगभग देउडा चाहिँ पछि नितान्त भविष्यमा चाहिँ गरिन्छ पनि। अहिलेको लागि चाहिँ सबैलाई समेटेर लगाउँ न, के हिमाल के पहाड के तराई, अब जतासुकै सबैको नेपालीपन सबैलाई समेटेर लिउँ, समेटौँ भनेर नै यो चाहिँ सबैले सुन्ने भएको हुनाले चाहिँ यो अहिले चाहिँ यो चाहिँ लागि परेको छ। यो यत्रो गीत सङ्गीतप्रतिको चाहनासँगै तपाईँ अरू के विधाहरूमा कलम चलाउने या लेख्ने, गीत नै लेख्ने कुराहरू या अरू कुराहरूमा चाहिँ जोडिनु भयो कि भएन? यो लगभग गीत लेख्ने भन्दा नि अब गजल कविता चाहिँ अलि बेसी, कविताहरू चाहिँ अलि बेसी चाहिँ लेखिन्छ। अनि प्लस यो मेरो लेखहरू चाहिँ मैले लेखेर चाहिँ विभिन्न माध्यमहरूबाट चाहिँ मेरो लेखहरू पनि आइरहेका हुन्छन्। त्यो लेखहरू लेख्दै गर्दा एउटा चाहिँ के हुँदो रहेछ, साहित्यतिर चाहिँ अलिक कलम चाहिँ बढी नै चलाएको छु मैले। अनि त्यही भएर त्यतातिर झुकाव पनि छ, मेरो चाहिँ एकदम झुकाव छ। अनि यो गीत लेख्ने पाटोमा के छ भनेपछि गीत मैले चाहिँ नलेखेको होइन, गीत चाहिँ लेखेको छु। अब पछि भविष्यमा आयो भनेपछि त्यो चाहिँ निकाल्ने तर्खरमा पनि म छु। अहिले तत्कालैको लागि चाहिँ मेरो शब्दमा गीतहरू नआउला, तर नितान्त भविष्यमा मेरो शब्द सङ्गीतमा सबैमा गीत आउँछ। एउटा सुरुवात गर्नुभएको छ, एउटा यात्रा तय भइसक्यो, गीत सङ्गीतको यो सुरु भइसक्यो होइन। अब योजनाहरू के छन्, सोचहरू के छन्, यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने कुराहरू? अहिले चाहिँ यो मैले पहिलो चाहिँ तीज गीत निकालेको छु। हेरौँ यसको रेस्पोन्स चाहिँ राम्रो आयो भने चाहिँ तत्कालै पनि हुन सक्ला। र अब यसको रेस्पोन्स हेरेर चाहिँ मैले के कतिको गर्न सकिँदो रहेछ अझै तयारी पुगेन कि। अब यसलाई चाहिँ कसरी मैले चाहिँ पोजिटिभ नै प्रतिक्रियाहरू लगेर सबैको प्रतिक्रियाहरू बुझेर यो गीतलाई चाहिँ हेरेर नै अर्को प्रोजेक्टको लागि चाहिँ हालहालले सोच चाहिँ छ है। त्यस्तो नितान्त चाहिँ त्यो होइन, मैले राम्रो प्रतिक्रिया आयो भनेपछि चाहिँ तत्कालै गर्ने, नराम्रो प्रतिक्रिया आयो भने चाहिँ योमा कमी कमजोरी के भएका थिए भनेर अलि अध्ययन अनुसन्धान गरेर ठिक्कको गरेर अलि समय लाग्ला। तर अध्ययन अनुसन्धान गर्न त चाँडै हुँदैन। एकदम यो गीतको मेरो रहर भन्दा पनि मैले रहर त छँदैछ आफ्नो ठाउँमा, तर मेन कुरा के हो भनेपछि यो गीत निकाल्नुको कारण मैले गरेको कामले चाहिँ केही न केही समाजमा या मेरो सोसाइटीहरूमा चाहिँ केही चेन्ज चाहिँ आउँछ वा चेन्ज चाहिँ मैले दिन सक्छु भन्ने हिसाबले नै निकालेको एउटा सन्देशमूलक नै हो। किन भनेपछि यो गीतमा चाहिँ अरू गीतहरू जस्तो चाहिँ छैन कि माया प्रेम अनि समाजकै गीत भएर चाहिँ समाजले केही सिक्छ भन्ने चाहिँ लागेको चाहिँ हो। यत्रो धेरै गीतहरू गुनगुनाइरहनुहुन्छ, एउटा फेरि सुनाउ कि किनभने गायकलाई चाहिँ हुन्छ, एउटा मैले लोकदोरी गीत नै गाएँ। चरी बच्यो निर्माया खेतैको आलीमा भुइँमा छौकी निर्माया रुखैको डालीमा भेटै नहुने खोला पारी निर्माया वारी मरुनी खेतैको आलीमा भुइँमा छौकी निर्माया रुखैको डालीमा भेटै नहुने खोला पारी निर्माया वारी मरुने हो खोला पारी निर्माया वारी मरुने। धन्यवाद। एकदम पुरानो गीत है, सबैले बुझेको एकदम सबको मनमा रहेको गीत तपाईले। एकदम म यो गीतमा अलि चाहिँ म पहिलादेखि नै यो धेरै सुनेको गीत र त्यो समय सान्दर्भिक भन्दा पनि यो चाहिँ सदैवसम्म चाहिँ सबैले मन पराउने टाइपको भएर पनि होला। यो चाहिँ मलाई एकदम मन परेको गीत चाहिँ हो। पक्कै त्यही समुदाय त्यही तहको कलाकारहरूको गीत सुन्दै हुर्किनु तपाईँ पनि एकदम ठिक छ। अब हामी चाहिँ अन्त्यमा छौँ होइन, अन्त्यमा यो वर्षका तीजको गीत यो साङ्गीतिक माहौल कस्तो रह्यो, कस्तो पाउनुभयो या तपाईँ सँगै यात्रा गरिरहँदाखेरि यो गीत कस्ता कस्ता आयो, यसलाई चाहिँ कसरी विश्लेषण गर्नुभयो? अहिलेको गीत चाहिँ मैले गीत चाहिँ सबै सुनेर हेर्ने चाहिँ गरिरहेको छु। तर नितान्त चाहिँ यो तीज गीत भनेपछि एउटा नाच्ने टाइपको चाहिँ सबैले निकाल्ने रहेछ। नाच्ने टाइपको भन्दा फरक बिदाको अब छोरीको अब बुहारीको दुःख पीडाको गीतहरू चाहिँ बेसी चाहिँ तीजमा आउने।
दुःख पीडा नै व्यक्त गर्ने हो लगभग यो माइतीहरूतिर छोरी चेलीहरूको पीडा व्यक्त गर्ने गीत नै हो। तर यो गीत आइरहँदा चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भने चाहिँ यो गीत दुःख पीडाको गीत पनि आउँछ, नाच्ने गीत पनि आउँछ, यो माया प्रेमको गीत चाहिँ किन आउँदैन भन्ने सोच भएको क्या। तिजमा माया माया प्रेम, तिजमा माया प्रेम किन छ भने चाहिँ यो गीतमा के छ भने चाहिँ केटाले चाहिँ तिजमा भेट्छ अनि केटाले भेटेपछि मनपर्छ अनि बिगेर लैजाउन माया प्रेमका कुराहरू छ कि। अनि त्यही भएर पनि हो कि नितान्त फरक किनभने त्यहाँ माया प्रेम मिसिएको छ नि त यो गीतमा, हो त्यही भएर चाहिँ हामीले फरक गर्न चाहिँ खोजेको चाहिँ हो यस्तो। कुराकानी गर्दा तपाईँको माया मिसिएको छ नि भनौँ गीतमा माया तपाईँको आफ्नो व्यक्तिगत त्यस्तो माया भन्नाले गीत सङ्गीतमा चाहिँ माया मिसिएको हो, त्योभन्दा प्राइभेट पार्टमा चाहिँ त्यस्तो केही पनि छैन। पक्कै पनि हुन्छ। अब यो गीत पक्कै गीत सफल होस्, राम्रो होस् होइन, यो गीत चाहिँ अझ अगाडि बढोस् या गीत सङ्गीत भन्ने कुरा त एउटा यात्रा तपाईँको निरन्तर रहिरहोस् भन्दै अन्त्यमा केही भन्नु छ यस गीत या श्रोताहरूलाई? यस्तो केही भन्नुपर्दा चाहिँ मैले के छ भने चाहिँ मैले यो गीत निकाल्नु पर्दाखेरि चाहिँ मलाई साथ सपोर्ट सबैको पुगेको छ। अनि विशेष त मेरो साथीहरूको सपोर्ट चाहिँ एकदमै छ। अनि प्लस मेरो कलेजले पनि एकदमै मलाई सहयोग चाहिँ एकदमै गरेको छ, व्यापक गरेको छ सहयोग चाहिँ। अनि प्लस फ्यामिलीको सहयोग मैले अघि नै भनिहालेँ, सरप्राइज दिनेवाला थिएँ, अब फ्यामिलीले चाहिँ सपोर्ट नगरेको भए बन्दैन। अब घर परिवारको माया चाहिँ कति थियो भन्ने कुरा त झल्किरहेको छ। त्यति नै हो। गीत निकालेको छु, एकदमै नयाँ हो, केही अलि सिकेर निकाल्नु पर्ने चाहिँ थियो। लगभग मैले त्यति धेरै क्लासहरू तयारी नगरेको चाहिँ आफ्नै स्वर अनि आफ्नै मोडलिङमा जानी नजानी चाहिँ यहाँहरूमा यो सालको तिज गीत कोसीले चाहिँ एउटा उपहार स्वरूप ल्याएको छु। सबैले हेरेर सेयर गरेर माया गरिदिनु हुनेछ भन्ने एकदमै चाहिँ ठुलो आशा चाहिँ राखेको छु। हस्, धन्यवाद। हस्।